अब हाम्रो कार्यक्रम दिनानुदिन नजिकिँदै छ, यो उमङ्ग सबैको मनमा आएको छ। प्रारम्भमा कहिले कोटी होम ज्ञान महायज्ञको समय आउला र कोटी होममा सहभागी भएर मनलाई पवित्र बनाउन पाइएला भन्ने धेरैको मनमा आकाङ्क्षा थियो। त्यसैको फलस्वरूप हामीले विभिन्न बाजा बजिरहेको छ र हाम्रो आचार्य सुजय बसालको कृपाबाट धेरै सम्मान जोरदार ताली बजाइदिनु होला र हाम्रा सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई पनि विशेष स्वागत छ। अब हामी ढिला नगरिकन यस कार्यक्रमलाई सारा जनमानसहरूको हृदय हृदयमा कोटी होममय भाव जागृत होस् भन्ने उहाँमा हामीले देख्न सक्छौँ। हामी साना हुँदाखेरि उहाँले खेलेका र उहाँले निर्माण गरेका चलचित्र हामीले खुब हेर्थ्यौँ र आज हामी यो मञ्चमा सँगै रहँदा पनि उहाँको यो चलचित्र क्षेत्रमा, सामाजिक क्षेत्रमा र यो धार्मिक क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। आजका प्रमुख अतिथि तपाईँ हामी सबैका बिचमा परिचित व्यक्तित्व, नायक, फिल्म निर्माता, समाजसेवी आदरणीय श्री सोभित बस्नेतज्यूलाई जोरदार तालीका साथमा प्रमुख अतिथिको आसनको हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी माधवाधीन गुरी महाराजजूलाई सभाको सभा नायकका रूपमा जोरदार तालीका साथमा असल ग्रन्थ हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँलाई हृदयबाट हार्दिक सम्मान छ, परम पूज्य, परम वन्दनीय। दर्शक, यति बेला हामी पशुपति क्षेत्रमा छौँ र आज चाहिँ विशेष गरी ट्याक्सी ऱ्याली भएको छ। खास के थियो सर, अलिकति हामीलाई? भगवान् पशुपतिनाथको यो प्राङ्गणमा यही श्रावणको 1 गतेदेखि 32 गतेसम्म ऐतिहासिक पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ सञ्चालन हुँदैछ। उक्त कोटी होमको विषयमा त सकभर मलाई लाग्छ देश र विदेशमा जो सनातन धर्म संस्कार संस्कृतिप्रति चासो र धारण गर्नुहुन्छ उहाँहरू सबैलाई सर्वविदितेछ। तथापि पनि यस कोटी होमको पूर्व सन्ध्यामा हामीले जस्तो अस्ति मोटरसाइकल ऱ्याली गऱ्यौँ, झरीको प्रभाव भएन, त्यहाँ मोटरसाइकल ऱ्यालीमा उल्लासमय सहभागिता भयो र आज यो ट्याक्सी ऱ्याली पनि त्यही कोटी होमको पूर्व सन्ध्यामा सबै जनमा सबै मनमा कोटी होम मय बनेको छ र कोटी होममा सहभागी हुनुपर्छ र कोटी होमको प्रचारकै लागि गरिएको यो ट्याक्सी ऱ्याली थियो। वास्तवमा भन्यो भने आज पनि तपाईँ हामीले देख्यौँ ट्याक्सी ऱ्याली ऐतिहासिक भयो। यो ट्याक्सी ऱ्यालीमा सहभागी भएको यो सङ्ख्या, ट्याक्सीहरू सङ्ख्या र भक्तहरूको सङ्ख्या, यहाँ आउने भक्तहरूको यो जनसैलाबले नै कोटी होममय भएको छ देश भन्ने कुरा अहिले प्रमाणित भयो। ट्याक्सीहरू कति मलाई लाग्छ जस्तो तपाईँ हामीले पनि आकलन गर्यौँ, सरस्वती त मैले गरेको डेटा लिएको छैन, मलाई 400-500 हाराहारीमा ट्याक्सी थिए कि जस्तो लाग्छ मैले अगाडिबाट हेर्दै गर्दाखेरि। यो ऱ्याली चाहिँ खास किन छ? यो ऱ्याली तपाईँकै विशुद्ध रूपमा भन्ने हो भने सबैलाई यही कोटी होममा सहभागी बनाउन सकियोस् र यो बिचमा जस्तो हाम्रो बाटोमा सबै लाइन लागेर बाटोमा सबैले हेर्नुभयो, जस्तो कि विभिन्न कर्म गर्दाखेरि पूर्व सन्ध्यामा पत्रकार सम्मेलन, पूर्व सन्ध्यामा विभिन्न सरसफाइका कार्यक्रमहरू, पूर्व सन्ध्यामा प्रचारात्मक कार्यक्रमहरू गरिन्छ नि त कुनै पनि अनुष्ठान कार्यहरूमा, त्यस्तै एउटा कार्यक्रम थियो। जस्तो अब हामीले पशुपति सरसफाई गऱ्यौँ भन्दा अगाडि तपाईँ हामी सबै सहभागी भयौँ, बाइक ऱ्याली गऱ्यौँ, अहिले ट्याक्सी ऱ्याली, यसकै लागि कोटी होमकै लागि। कोटी होम अहिले विशेष गरी तपाईँहरूले कोटी होम गरिराख्नु भएर राख्दाखेरि यो त ऐतिहासिक कोटी होम पनि भन्छौँ हामी। अब कति जति चाहिँ भक्तालुजनहरू उपस्थित होला केही आकलन? अब ऐतिहासिक कोटी होम चाहिँ किन भनेको भन्ने कुरामा पनि म संक्षेपमा भनिदिन्छु। यसपटक ऐतिहासिक कोटी होम किन हो भने नवौ कुण्डीय, त्यो पनि फरक फरक कुण्डमा, अंश मण्डप क्षेत्रमा, हामीले कैलाश पर्वत क्षेत्रमा नवौ कुण्डीय फरक फरक कुण्डमा, यो पनि करिब 155 भन्दा बढी ब्राह्मण पण्डितहरूबाट गरिने हवन हो, करिब 125 करोड हवन हुन्छ र त्यो अर्थमा पनि ऐतिहासिक हो। जस्तो कैलाश मण्डप क्षेत्रमा त्यो भयो भने हंस मण्डप क्षेत्रमा सुप्रसिद्ध कथावाचक वाचिकाहरू को मुखारबिन्दुबाट कथा हुँदैछ, यो ऐतिहासिक हो। यहाँभित्र हुने हरेक अनुष्ठान तपाईँ हामीले भनिरहेको छ, मिडियाबाट भनिरहनु भएको छ, जहाँ 4 वेद 18 पुराण रुद्र अभिषेक श्रावण महिनामा भगवान् शिवजीको नाममा अभिषेक गर्ने सबभन्दा पवित्र हो, यस अर्थमा पनि ऐतिहासिक हुँदैछ। र श्रावण महिना यसै पनि पशुपति क्षेत्रमा त लाखौँको सङ्ख्यामा भक्तहरूको आगमन हुन्थ्यो, तथापि अब सरे हजुरहरूको तर्फबाट
हजुरहरुको सहयोगबाट हरेक जनमा कोटियमको निमन्त्रणा पुगेको छ भने अब सुदूरपश्चिमबाट हामी आउँछौ भन्ने फोन आएको छ, हामीलाई म्याग्दीबाट फोन आएका छन्, हामीलाई झापाबाट फोन आएको छ। कोटियममा एकपटक जानुपर्छ, यो अद्वितीय कोटियममा अद्भुत र यो साच्चिकै हामी सबै सनातनीहरू जम्मा हुने सहभागी हुने कोटियममा पुग्नुपर्छ भन्ने भाव सबमा छ भने मलाई लाग्छ यो त असङ्ख्यक भक्तहरूको सहभागिता हुन्छ। एकदमै महत्त्वपूर्ण प्रश्न, अहिले सबैमा भएको प्रश्न यो, हामी जान्छौँ हामी जाने हो, तर काठमाडौँमा बस्ने व्यवस्थापन भएकाहरूले त व्यवस्थापन खोजिरहनु भएको छ, नभएकालाई के गर्ने भन्ने छ भने हामीले भने पूर्व सूचना तपाईँहरूको मिडियाहरूमा पनि हामीले तल नम्बर दिएका छौँ, कतिपय तपाईँहरूले राखिरहनु भएको छ, पूर्व सूचना कोटियममा सूचना गर्नुहोस् हामी आउँदैछौँ। जस्तो कुनै पनि ठाउँबाट 20 आउँदै हुनुहुन्छ भने पहिला भन्नु त पर्यो, नभनिकन त यता आयोजक संस्था मानव सेवा फाउन्डेसनले व्यवस्थापन गर्न सक्दैन। हामी यति आउँदैछौँ भने उहाँहरूलाई हरेक दिन करिब 6,000 भन्दा माथिकालाई हामीले प्रसादीको व्यवस्थापन गर्ने भनेका छौँ, भने बस्ने व्यवस्थापनमा पनि भनेको खण्डमा उहाँहरूले सूचना दिएर आएको खण्डमा हामीले सबैलाई बस्ने व्यवस्थापन गर्नेछौँ। अब यदि हजुरहरूलाई सम्पर्क गर्दाखेरि बस्ने व्यवस्था चाहिँ हामीलाई पाइयो उहाँहरूले चाहिँ सम्पर्क गर्नुपर्छ। अब न भनाइको तात्पर्य पनि नभनिकन आउनेहरूलाई पनि नहुने त होइन, सकभर व्यवस्थापन गर्छौँ, लेट होला भने जस्तो हस्पिटालिटी नहोला, र अर्को कुरा नभनेरै अब 500 आइदिनु भयो एकैचोटि भने त कसरी व्यवस्थापन गर्न सकिएला, र पूर्व सूचना भयो भने सम्भव हुन्छ कि भन्ने कुरा। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँहरू ट्याक्सी ऱ्याली गर्दै गरिसक्नु भएको छ होइन, आगामी दिनहरूमा अरू कार्यक्रमहरू के छ? विभिन्न कार्यक्रमहरू छन्, जस्तो हामी अब रिक्सा ऱ्याली गर्ने तयारीमा छौँ होइन, यसका साथसाथमा अन्य थुप्रै कार्यक्रमहरू छ। अब कलश यात्राको कुरा छ, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने श्रावण महिनामा हुने कोटी होममा कलश यात्रा शोभायात्रा साँच्चीकै शोभायमान हो। कलश यात्रामा हामीले हाम्रा पाहुहरूलाई राखेर रा, यो धरती मातासँग स्पर्श गरेर यस्तो महत्त्वपूर्ण कर्ममा कुनै पनि कलश यात्रामा सहभागी हुँदा मात्रै असङ्ख्यक पुण्य प्राप्ति हुन्छ भन्ने मान्यता छ। तथापि पनि 31 हुने अभूतपूर्व कलश यात्रामा सम्पूर्ण आमा समूह, युवा समूह, सङ्घ संस्था, भक्त सज्जनहरूको सहभागिता हुँदैछ। अबको कलश यात्रामै हाम्रो भेट हुनेछ, र त्योभन्दा अगाडि पनि हाम्रो जस्तो रिक्सा ऱ्यालीको तयारी हुँदैछ, विभिन्न चरणबद्ध कार्यक्रमहरू यहाँहरूका बिचमा छन्, र 31 भने कलश यात्रा हुँदैछ। यही मिडियाका माध्यमबाट कलश यात्रामा सहभागी हुनका निम्ति सबैलाई निमन्त्रण गर्छौँ, कलश हामीले व्यवस्थापन गरेका छौँ, हजुरहरू केवल कलश यात्रामा आउनुहोला र यो ऐतिहासिक कलश यात्रामा सहभागी हुनुहोला। हस् धेरै धेरै धन्यवाद सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई। कोटी होममय बनाउनमा कसैको सबभन्दा महत्त्वपूर्ण भूमिका छ भने हाम्रो मिडिया कर्मी साथीहरूको छ, सबैलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दछु। राधे राधे। सम्पूर्ण मिडियामा स्वागत छ, यति बेला हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ, सर्वप्रथम हजुरलाई स्वागत गरेको छु। आज तपाईँ पशुपति क्षेत्रमा आइपुग्नु भएको छ, के का लागि आइपुग्नु? स्पेसल त अब यही श्रावण 31 गतिसम्म मानव सेवा फाउन्डेसनद्वारा आयोजना हुन गइरहेको कोटियममा आएकी हुँदैछ, त्यसकै लागि आज ट्याक्सी ऱ्याली थियो, र स्पेसल यहाँ ट्याक्सी ऱ्यालीमा चाहिँ अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको थियो, त्यसकै लागि थाहा थियो हजुरलाई यहाँ कोटियम हुँदैछ के हो कसो हो केही थाहा थियो हजुरलाई? म त सुरुवातदेखि नै मानव सेवा फाउन्डेसनद्वारा सँग चाहिँ सबैजना एकदमै नजिक छौँ, उहाँहरूसँग सहकारी गरिरहेको छौँ, सुरुवातदेखि नै यही हुन्छ। तपाईँ सामाजिक अभियन्ता अथवा सामाजिक कार्यहरूमा अग्रसर हुनुहुन्छ, विशेष गरी कसरी मन गयो यो कोटियममा चाहिँ कसरी गयो हजुरको मन? स्पेसल त हाम्रो विजय मुखीजी हुनुहुन्छ, उहाँकै सहकार्यमा अब पहिलादेखि पनि निरन्तर हामी सहयोग र हामीले सक्ने सेवा गरिरहेका छौँ, र स्पेसल चाहिँ अब उहाँले जुन कार्य गर्दै हुनुहुन्छ एकदम शुभ कार्य हो, स्पेसल त सबैजनालाई यहाँ धेरै बधाई अनि शुभकामना दिन पनि चाहन्छु म यही हजुरहरूकै मिडिया मार्फत, किनकि दिन दुःखी असहयसँग त हामी सेवकहरूको के हुन्छ भने जहिले पनि उहाँले धेरैजना बालबच्चाहरू लाउनु भएको छ, जुन चाहिँ कुरा बालबच्चाहरू अपङ्ग असहाय सडकको व्यापारीहरूको उद्धार गर्नुभएको छ, त्यसकै लागि चाहिँ आश्रमको लागि हो, एकदम शुभ कार्य हो यो होइन, अहिलेसम्म भएको थिएन यतिहासकै पहिलोचोटि भन्दा खुसी गर्नुभएको छ, यसको लागि चाहिँ एकदमै यही मिडिया मार्फतै म धेरै धेरै शुभकामना दिन चाहन्छु। यति ठुलो यति धेरै भव्य कार्यक्रम हुँदैरहेछ, भव्य र सभ्य भइरहेका छ, आज तपाईँ ट्याक्सी ऱ्यालीमा आउनुभयो, आगामी दिनहरूमा तपाईँको कार्यक्रमहरू चाहिँ के छ? अब हाम्रो जति बेला जहिले पनि हामी पशुपति भएर होला हामीले सक्ने भनेको र हाम्रो टिमबाट सक्नु भनेको चाहिँ उहाँहरूको लागि सेवा नै हो, हामी एउटा कलाकार क्षेत्र र प्लस सामाजिक क्षेत्रमा चाहिँ एकदम भोलिको रूपमा भनौँ न, उहाँहरूको लागि विश्वास सबैजना भक्त छन् आउने, देश विदेशबाट भक्तजनहरू आउनुहुन्छ, सबैजनाबाट अतिथिहरू आउनुहुन्छ, उहाँहरूको लागि नै हामी सहयोग सेवा नै हो, सेवा गरिराख्नु भएको छ है। अब हामीलाई धेरै मिडियाले खिचिरहेको छ होइन तपाईँलाई, र अब यो मिडिया हेर्ने दर्शकहरूलाई चाहिँ कसरी निमन्त्रणा गर्नुहुन्छ?
सर्वप्रथम त सबैजना हजुरहरू पनि आइदिनु भयो, यति धेरै दुःख पाइदिनु भयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियाबाट हेर्ने हाम्रो सम्पूर्ण नेपाली भक्तजनले, स्पेसल हाम्रो जति पनि देश विदेशमा छरेर बस्नुभएको हाम्रो सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, स्पेसल चाहिँ यो एकदम शुभ कार्य छ, किनकि विजयमूर्तिजीको सहकार्यमा भएको यो काम चाहिँ, किनकि अनाथ बालबच्चाहरूको लागि, यो थुरा बालबच्चाको लागि, सडकको व्यवसायहरूको लागि भइरहेको शुभ कार्य हो। सम्पूर्ण भक्तजन र जति पनि हाम्रो देश विदेशमा छरेर बस्नुभएको नेपालीहरू हुनुहुन्छ, एक महिनाको लागि, एक दिनको लागि भए पनि दर्शन गर्नु र हजुरहरूले कोटियममा आयोगमा हजुरहरूले प्रसाद ग्रहण गरिदिनु होला, आइदिनु होला, हार्दिक अनुरोध।